आजदेखि एएफसी एसियन कप क्वालिफायरका खेलहरू सुरु भएको छ। पहिलो खेलमा ग्रुप बीका फिलिपिन्स र ओमानले बराबरी खेल खेलेका छन्। खेल 0-0 सकिएको छ भने नेपालको खेल आज राति 1 बजे हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा जर्डनको सामना गर्नेछ। हामी सबैलाई चाहिएको छ लाइभ कसरी हेर्ने। आजको खेलको लाइभ हेर्न भने कुनै झन्झट नहुने भएको छ। खेल सुरु भएपछि जर्डन फुटबलको अफिसियल युट्युब च्यानलले लाइभ दिनेछ। जर्डनको अफिसियल युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ। आज हुने खेलमा नेपाली फुटबललाई हौसला दिन सकेसम्म लाइभ म्याच हेरौँ। आज नेपालले कस्तो खेल्ला कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। बेस्ट विसेस टु आवर नेसनल फुटबल टिम फर टुडे म्याच एगेन्स्ट जर्डन। जय नेपाल।